हिजोको फर्स्ट क्लास पढिसकेपछि यहाँहरू सबैलाई मेरो सेकेन्ड भिडियोमा पनि वेलकम छ। सो हिजो हामीले ग्रेभिटेसनको बारेमा कुरा गऱ्यौँ र आज हामी यो चारवटा टपिकको बारेमा कुरा गर्दैछौँ। फर्स्टमा हामी ग्रेभिटीको कुरा गर्छौँ, ग्रेभिटीको कन्सिक्वेन्सेसहरू, ग्रेभिटीले गर्दा के इफेक्ट्सहरू हामी देख्न सक्छौँ कुरा गर्छौँ र त्यही इफेक्ट्सहरू मध्ये केही वेट र एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि यो क्लासमा आज हामी कुरा गर्छौँ। सो हिजो हामीले ग्रेभिटेसन भनेर के पढ्यौँ भन्दाखेरिमा ग्रेभिटेसन कसरी प्रड्युस हुने रहेछ त? ग्रेभिटेसन दुईटा सानो अब्जेक्ट्सहरू छ भने यो दुईटा अब्जेक्ट्सहरूले पनि एकले अर्कालाई अट्र्याक्ट गर्ने रहेछ। यो फोर्सलाई पनि हामीले के भन्न सक्छौँ त? यसलाई पनि हामीले ग्रेभिटेसन भन्न पाउँछौँ। सिमिलरली एउटा के छ भन्दाखेरिमा एउटा हेभनली अब्जेक्ट छ अथवा प्लानेट छ अथवा स्याटेलाइट छ, अनि अर्को पनि हेभनली अब्जेक्ट छ अथवा प्लानेट छ अथवा स्याटेलाइट छ। यदि अब्जेक्ट बीच भयो, यो हेभनली बडिज बीचको फोर्स भयो, यसलाई पनि हामीले के भन्न पाउँछौँ त? यसलाई पनि हामीले ग्रेभिटेसन भनेर भन्न पाउँछौँ। र अर्को थर्ड केस भनेको हामीसँग एउटा हेभनली बडी छ र अर्को चाहिँ अब्जेक्ट छ, यसलाई पनि हामीले के भन्न पाउँछौँ त? ग्रेभिटेसन भन्न पाउँछौँ। सो यो ग्रेभिटेसनको तीनवटा केसेसहरू मध्ये एउटा फर्स्ट केसमा हामीले अब्जेक्ट बीचको फोर्स अफ अट्र्याक्सनलाई पनि हामी ग्रेभिटेसन भन्न पाउँछौँ। दुईटा हेभनली अब्जेक्टहरू बीचको फोर्स अफ अट्र्याक्सन ग्रेभिटेसन भन्न पाउँछौँ। एउटा हेभनली अब्जेक्ट र अर्को जस्ट सिम्पल अब्जेक्ट मात्र बीचको फोर्स अफ अट्र्याक्सनलाई पनि हामी ग्रेभिटेसन भन्न पाउँछौँ। यो तीनवटा ग्रेभिटेसनको केसमध्ये यो थर्ड केस अब हामी पढ्न गइरहेका छौँ, जसलाई यो थर्ड केसलाई चाहिँ स्पेसल केस अफ ग्रेभिटेसन, जसलाई हामी ग्रेभिटी पनि भन्न पाउँछौँ। र ग्रेभिटी भनेको चाहिँ के हो त? ग्रेभिटी भनेको इट इज द फोर्स अफ अट्र्याक्सन बिट्विन अ हेभनली बडी। एउटा हेभनली बडी, इट इज अ फोर्स अफ ग्रेभिटेसन बिट्विन अ हेभनली बडी एन्ड एनी अब्जेक्ट केप्ड अन इट्स सर्फेस अर अराउन्ड इट्स सर्फेस, है त। यसको सर्फेसको वरिपरि भएको कुनै अर्को अब्जेक्ट बीचको फोर्स अफ अट्र्याक्सनलाई हामी के भन्छौँ त? ग्रेभिटी भनेर भन्छौँ। अथवा ग्रेभिटीलाई हामी अर्को वेमा पनि डिफाइन गर्न सक्छौँ। यो दुईटा मास मध्ये यो मास निकै ठुलो छ भनेपछि यो मासले आफूतिर तानिरहेको हुन्छ। हेभनली अब्जेक्टले अथवा हेभनली बडीले चाहिँ सानो अब्जेक्टलाई आफूतिर तानिरहेको हुन्छ। जति फोर्सले आफूतिर तान्छ त्यो फोर्सलाई हामी के भन्छौँ त? ग्रेभिटी भनेर भन्छौँ। सो ग्रेभिटी भनेको दुई वेबाट डिफाइन गर्न सकिन्छ। फर्स्ट वान इज ग्रेभिटी इज डिफाइन्ड एज द फोर्स अफ अट्र्याक्सन बिट्विन अ हेभनली mass or heavenly body and any object placed on its surface or around its surface। र अर्को वेमा चाहिँ ग्रेभिटीलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भने ग्रेभिटी भनेको चाहिँ इट इज द फोर्स with which a heavenly object or heavenly body attracts anything around its or towards its center। यसरी पनि हामीले डिफाइन गर्न सक्छौँ। सिन्स ग्रेभिटी भनेको के हो त? यो फोर्स हो अथवा ग्रेभिटेसनको एउटा युनिट, एउटा स्पेसल केस भएको कारणले गर्दाखेरिमा ग्रेभिटीको एसआई युनिट के हुन्छ? ग्रेभिटीको एसआई युनिट हुन्छ, एसआई युनिट के हुन्छ त? न्युटन हुन्छ। न्युटन भयो। सिजिएस युनिट डाइन नै भयो। मैले यसको बारेमा धेरै कुरा गरेन। र अब ग्रेभिटीको कन्सिक्वेन्सेसहरू हेरौँ, है त। ग्रेभिटीले गर्दाखेरिमा के इफेक्ट्सहरू हामीले देख्न पाउँछौँ त? ग्रेभिटीको दुईटा इफेक्ट्सहरू त यही छ। एउटा भनेको वेट भयो, अर्को भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी। ग्रेभिटीले गर्दा नै के हुन्छ? कुनै पनि अब्जेक्टको वेट हुन्छ अथवा वेट एक्जिस्ट गर्छ ग्रेभिटीले गर्दा। अर्को भनेको ग्रेभिटीले गर्दाखेरि नै अर्थको सेन्टरतिर कुनै अब्जेक्ट झर्दैछ भने त्यो अब्जेक्टमा चाहिँ के हुन्छ? एक्सेलरेसन प्रड्युस हुन्छ, जसलाई हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौँ। दुईटा इफेक्ट भनेको यो भयो। अर्को थर्ड इफेक्ट भनेको ग्रेभिटीले गर्दाखेरि नै के हुन्छ? एटमोस्फियर एक्जिस्ट गर्छ। एटमोस्फियरको एक्जिस्टेन्स चाहिँ केले गर्दा भएको हुन्छ भन्दाखेरिमा ग्रेभिटीले गर्दाखेरि नै एटमोस्फियर चाहिँ एक्जिस्ट गर्छ। सिमिलरली ग्रेभिटी अथवा ग्रेभिटेसन फोर्सले गर्दाखेरि नै के भएको हुन्छ? सोलर सिस्टममा अथवा कुनै पनि ठुलो हेभनली अब्जेक्टको वरिपरि के भइरहेको हुन्छ त? अरू हेभनली अब्जेक्टहरू रिभल्भ गरिरहेको हुन्छ अथवा सोलर सिस्टम र यसको होल कम्पोनेन्ट्सहरूको एक्जिस्टेन्स चाहिँ कसले दिन्छ त? ग्रेभिटीले अथवा ग्रेभिटेसनले दिइरहेको हुन्छ। सिमिलरली अर्को कुरा गर्ने हो भने ग्रेभिटीले गर्दाखेरिमा नै लिक्विड पानी पोख्यो भने के हुन्छ? माथिबाट तलतिर बग्छ। खोलाहरू पनि माथिबाट तल बग्छ। यो कसले गर्दा हुन्छ भन्दाखेरिमा ग्रेभिटीले गर्दा नै हुन्छ अथवा ग्रेभिटेसनले गर्दाखेरि नै हुन्छ, है त। ल
अब यो भइसक्यो। अब अर्को भनेको असिना झर्ने कुरा गरौँ। असिनाहरू अथवा माथि फालेको अब्जेक्ट्सहरू तल झर्ने पनि कसले गर्दा हुन्छ त? ग्रेभिटीले गर्दा नै हुन्छ। सो यो ग्रेभिटीको कन्सिक्वेन्सेस भयो। तिमीलाई एक्जाममा ग्रेभिटीको कन्सिक्वेन्सेस अथवा ग्रेभिटेसनको कन्सिक्वेन्सेस आयो भने एउटै आन्सर लेख्न तिमीले पाउँछौ है त, आन्सर सेम हुन्छ। अब ग्रेभिटीको कुरा गरिसकेपछि म ग्रेभिटी निकाल्ने फर्मुलाको कुरा गर्छौँ। हामी धेरै स्टुडेन्ट्सहरूले के मिस्टेक गर्छन् भन्दाखेरिमा ग्रेभिटीलाई चाहिँ जी भनेर नोट गर्छौँ। जीले डिनोट गर्ने होइन। ग्रेभिटीलाई पनि के हो त? फोर्स नै हो। त्यसैले ग्रेभिटीलाई पनि हामी केले डिनोट गर्छौँ त? एफले नै डिनोट गर्छौँ। र ग्रेभिटी भनेको र वेट भनेको सेम हुने भएको कारणले गर्दाखेरिमा हामी ग्रेभिटीलाई चाहिँ जी नबनिकन ग्रेभिटीलाई चाहिँ हामी एफ, यो भनेको वेट डब्लुले इन्डिकेट गर्छौँ है त। वेट भनेको त डब्लु हुने भइहाल्यो है त। सो ग्रेभिटी भनेको चाहिँ वेट हुने भयो। अब यो निकाल्ने फर्मुला कुरा गरौँ। ग्रेभिटी निकाल्ने फर्मुला हाम्रो के छ त? दुईटा फर्मुलाको कुरा गर्छौँ म। ग्रेभिटी र वेट भनेको एउटै चिज भयो। अब हामी ग्रेभिटी निकाल्ने फर्मुला पढौँ। ग्रेभिटी भनेको क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर। ल यो फर्मुलामा भएको नोटेसनको कुरा गरौँ। यहाँनिर युज भएको यो यो एफको इन्डिकेसन के हो? एफ भनेको ग्रेभिटी, जी भनेको ग्रेभिटेसनल कन्स्ट्यान्ट, युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट, जसको भ्यालु कति हुन्छ? 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। यो हामीले हिजो नै पढिसक्यौँ है त। सिमिलरली एम भनेको क्यापिटल एम भनेको चाहिँ मैले अघि नै के भनेको थिएँ? हेभनली बडी र अर्को अब्जेक्ट बिचको फोर्स भन्दाखेरिमा एम भनेको चाहिँ हेभनली बडीको मास। एम भनेको के हो त? मास अफ हेभनली बडी। मास अफ मैले एसबी लेखेँ, हेभनली बडी। स्मल एम भनेको मास अफ अ अब्जेक्टको मास। र आर भनेको कसको रेडियस त भन्दाखेरिमा रेडियस अफ हेभनली बडी। यो हेभनली बडीकै रेडियस भयो। अनि स्मल एम भनेको चाहिँ के हो त? मास अफ एन अब्जेक्ट। मास अफ अ अब्जेक्ट अथवा मास अफ अ बडी लेख्न पनि पाउनुहुन्छ है त। अब ग्रेभिटीको भ्यालु सबै ठाउँमा सेम हुँदैन। किन सेम हुँदैन भन्दाखेरिमा ग्रेभिटी भनेको के कुरामा डिपेन्ड हुँदो रहेछ? ग्रेभिटी भनेको क्यापिटल जीमा डिपेन्ड हुन्छ। तर क्यापिटल जीको भ्यालु चाहिँ युनिभर्सभरि सेम हुन्छ। सो ग्रेभिटी भनेको क्यापिटल जीको कुरा जीमा डिपेन्डेन्ट छ भनेर नभनौँ। ग्रेभिटी भनेको क्यापिटल एममा डिपेन्ड हुन्छ भनेको ठुलो हेभनली बडी छ भने ग्रेभिटी इन्क्रिज हुन्छ, सानो हेभनली बडी छ भने ग्रेभिटी डिक्रिज हुन्छ। सिमिलरली रेडियस ठुलो छ भने ग्रेभिटी के हुन्छ? घट्छ। रेडियस सानो छ भने ग्रेभिटी बढ्छ। अब ग्रेभिटी सँगसँगै हामी वेटको कुरा गरौँ। सो वेट अफ अ बडीलाई हामी कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरिमा वेट अफ अ बडी इज डिफाइन्ड एज द फोर्स अफ ग्रेभिटी एक्टिङ अन द्याट बडी। कुनै पनि अब्जेक्टमा चाहिँ एक्ट गरिरहेको ग्रेभिटीलाई नै हामी के भन्छौँ? वेट भन्छौँ। सो वेट र ग्रेभिटी भनेको सेम चिज भयो है त। अब हामी के गर्छौँ? यहाँबाट हामी के हेभनली प्लानेटहरूको ग्रेभिटीको भ्यालु कुरा गरौँ है त। ग्रेभिटीको भ्यालुको कुरा गरौँ। सो अर्थ र मुनमा ग्रेभिटी कहाँ धेरै हुन्छ होला? अर्थ र मुनमा कहाँ धेरै हुन्छ त? ग्रेभिटी अर्थमा धेरै हुन्छ। अर्थमा अलमोस्ट 6 टाइम्सले ग्रेभिटी धेरै हुन्छ। अब हामी यसपछि कुरा गर्छौँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अब एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको चाहिँ के हो त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको नामै त एक्सेलरेसन छ। इट इज वाट? एक्सेलरेसन। कस्तो एक्सेलरेसन त? ड्यू टु ग्रेभिटी भनेको बिकज अफ ग्रेभिटी। कुनै पनि अब्जेक्टमा, कुनै पनि फलिङ अब्जेक्टमा प्रड्युस भएको एक्सेलरेसन कसले गर्दा प्रड्युस भएको त? ग्रेभिटीले गर्दा प्रड्युस भएको एक्सेलरेसनलाई हामी के भन्छौँ? एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेर भन्छौँ। सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी can be defined as the acceleration produced on a object due to the effect of gravity। कुनै पनि अब्जेक्टमा अथवा फलिङ अब्जेक्टमा चाहिँ ग्रेभिटीले गर्दा प्रड्युस भएको एक्सेलरेसनलाई हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेर भन्छौँ। ल अब हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटीको म्याथमेटिकल एक्सप्रेसन पनि निकाल्छौँ है त। सपोज हामीसँग एउटा एम मास भएको कुनै एउटा हेभनली अब्जेक्ट छ र यसको सर्फेसमा चाहिँ स्मल एम भएको अब्जेक्ट चाहिँ तल झर्दैछ भने यतिखेर चाहिँ अब हामी
यसमा प्रोड्युस भएको एक्सेलरेसन चाहिँ लेट्स से स्मल जी छ भने स्मल जी को भ्यालु हामी निकाल्छौँ है त। वी हेभ हामीलाई के थाहा छ भन्दाखेरिमा अहिले भर्खर मैले कुरा गरेको थिएँ ग्राभिटी भनेको र वेट भनेको सेम हो र ग्राभिटी निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरिमा ग्राभिटी भनेको जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर अनि वेट भनेको चाहिँ मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो एम र यो एम क्यान्सल आउट भएपछि जी भनेको के हुन्छ त जी भनेको जीएम बाई आर स्क्वायर यो के भयो त जीएम बाई आर स्क्वायर भयो। सो यो चाहिँ म्याथमेटिकल एक्सप्रेसन भयो एक्सेलरेसन ड्यू टु ग्राभिटीको लागि। सो एक्सेलरेसन ड्यू टु ग्राभिटीको लागि चाहिँ जी इक्वल्स टु जीएम बाई आर स्क्वायर भनेको म्याथमेटिकल एक्सप्रेसन भयो है त जी को भ्यालु। अब यसको भ्यालु कति हुन्छ त यसको एक्सेलरेसनको एसआई युनिट के हुन्छ एसआई युनिट के हुन्छ त जहिले पनि मिटर पर सेकेन्ड स्क्वायर भइहाल्छ। एसआई युनिट मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यसमा त कुनै पनि डाउट हुनु पर्दैन है यसमा कुनै डाउट छैन होला। अब हामी कुरा गरौँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको हामीलाई डेफिनेसन त आयो तर यसको मिनिङ के हो त। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको कुनै पनि फ्रीली फलिङ अब्जेक्टको भेलोसिटी कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीले दिन्छ। फर इक्जाम्पल अर्थको एभरेज एक्सेलरेसन ड्यू टु ग्राभिटी है त अर्थको जी को भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसको मतलब के हो त यसको मिनिङ के हो त यसको मिनिङ के हो भन्दाखेरिमा कुनै पनि अब्जेक्ट चाहिँ फ्रीली विदाउट द एयर रेजिस्टेन्स अर्थतिर झर्दैछ अर्थको सेन्टरतिर झर्दैछ भने यो भनेको सेन्टर अफ अर्थ अथवा सर्फेस भन्न पनि सक्नुहुन्छ सेन्टर अफ अर्थतिर झर्दैछ भने एक सेकेन्डमा यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्ड नै पर्छ है। यहाँनिर भेलोसिटी भन्यो भने चाहिँ मिटर पर सेकेन्ड मात्र लेख्ने एक्सेलरेसन भन्यो भने चाहिँ मिटर पर सेकेन्ड स्क्वायर लेख्ने एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले पर्छ भनेपछि मैले कुनै अब्जेक्टलाई यहाँ माथिबाट ड्रप गरेँ भने अर्को एक सेकेन्डमा यसको भेलोसिटी यहाँ एक सेकेन्डमा यसको भेलोसिटी कतिले बढ्ने भयो 9.8 हुन्छ। सो मैले 0 सेकेन्डमा यसको चाहिँ भेलोसिटी कति छ त 0 मिटर पर सेकेन्डमा मैले ड्रप गराएँ भने यसको अर्को एक सेकेन्डमा यसको भेलोसिटी कति हुन्छ अर्को एक सेकेन्डमा चाहिँ भेलोसिटी 9.8 बढेर 9.8 मिटर पर सेकेन्ड हुन्छ। 2 सेकेन्डमा मैले यसको भेलोसिटी हेर्ने भने कति हुन्छ त यसमा 9.8 थपिन्छ जुन कति हुन्छ त 19.6 मिटर पर सेकेन्ड हुन्छ। अर्को सेकेन्डमा हेर्ने हो भने फेरि भेलोसिटी बढेर कति हुन्छ 9.8 नै बढ्न जान्छ। सो यसरी के हुन्छ त कुनै पनि फलिङ अब्जेक्टको चाहिँ एक सेकेन्डमा चाहिँ भेलोसिटी इन्क्रिज हुँदै जान्छ। यही रिजनले गर्दा हामीले एउटा फ्लोरबाट गमला फाल्यो भने गमला के हुन्छ त अलिकति तल पुग्ने बेलामा जति स्पिड हुन्छ जति भेलोसिटी हुन्छ तीन फ्लोरबाट गमला तल फाल्यो भने तल भुइँमा पुग्ने बेलामा चाहिँ गमलाको स्पिड भेलोसिटी एकदमै धेरै हुन्छ। अब हामीले यहाँसम्म पढिसकेपछि अब हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी के कुरामा डिपेन्ड हुन्छ भन्ने कुरा हेर्छौँ है त। एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको जीएम बाई आर स्क्वायर भनेपछि यो केमा यसको फ्याक्टर्सहरू के भन्यो भने चाहिँ यसको दुईटा मात्र फ्याक्टर हुन्छ। एउटा भनेको मास अफ अ हेभनली बडी अर्को भनेको रेडियस अफ दि हेभनली बडी। दुईटा कुरामा मात्रै के हुन्छ यो डिपेन्ड हुन्छ एउटा मासमा अर्को रेडियसमा। अब हामीले डिफ्रेन्ट प्लानेट्सहरू लिइरहेको छौँ भने के हुन्छ अर्थको र मार्सको मास सेम हुँदैन। मास सेम नहुन साथ के हुन्छ जी त भ्यारी गरिहाल्छ जी पनि के हुन्छ भ्यारी गर्छ। सिमिलरली अरू जुनसुकै अर्थ र जुपिटरको लिने हो भने पनि एमको भ्यालु डिफ्रेन्ट हुन्छ अर्थको मास र जुपिटरको मास सेम हुँदैन। सो के भयो त यिनीहरू दुईटाको चाहिँ अर्थ र जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा स्मल जी पनि के हुँदैन त सेम हुँदैन। अब हेरौँ है त अब कुनै प्लानेट्सहरूको जी को कुरा गरौँ। सो मुनमा जी को भ्यालु कति हुन्छ है त मुनमा हुन्छ जी को भ्यालु 1.67 मिटर पर सेकेन्ड स्क्वायर। जुपिटरमा कति हुन्छ त जुपिटरमा हुन्छ 25 मिटर पर सेकेन्ड। अब मुनमा जुपिटरमा अर्थमा हुन्छ है त अर्थमा हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर है स्क्वायर मिटर पर सेकेन्ड स्क्वायर। सो यो तीनटा ठाउँमा भयो यो तीनटा हामीले हेभनली अब्जेक्टको हेऱ्यौँ जी को भ्यालु फरक हुनेछ। किन फरक भयो त भन्दाखेरिमा मास फरक छ रेडियस पनि फरक छ त्यही भएर जी भ्यारी भयो। अब अर्थको मात्र केसको कुरा गरौँ है त अर्थको पनि ठाउँ अनुसार जी को भ्यालु के हुन्छ
फरक फरक हुन्छ। किन फरक फरक हुन्छ भन्दाखेरिमा ध्यान दिएर हेरौँ, यो चिज नोट गर्नु होला। सो अर्थको पनि डिफ्रेन्ट प्लेसेसहरूमा चाहिँ जी को भ्यालु के हुन्छ, सेम हुन्छ। यसको मतलब के हो त, जी अर्थको मास कन्स्ट्यान्ट हुन्छ, अर्थको मास कन्स्ट्यान्ट हुन्छ, द्याट मिन्स जी भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ केसँग भन्दाखेरिमा रेडियसको स्क्वायरसँग। यो अर्थको जी को भ्यालु है त रेडियसको स्क्वायरसँग के हुन्छ, अर्थको चाहिँ जी यसरी रिलेटेड हुन्छ। भन्न खोजेको रेडियस बढ्यो भने जी घट्छ, रेडियस घट्यो भने जी बढ्छ। अब अर्थको सेपको कुरा गरौँ। अर्थ हाम्रो पर्फेक्ट स्पेयर छैन, यो यस्तो सेपमा छ। अनि हामीले तल र माथिकोलाई हामी के भन्छौँ, पोल्स भनेर भन्छौँ। नर्थ र साउथ पोल भयो, अनि साइड वेज भनेको के हो त, इक्वेटर भयो है त। यो भनेको पोल भयो, यो भनेको इक्वेटर भयो। अब हेर है त, यो सेन्टर हो भने पोल र इक्वेटरमा अर्थको रेडियस सेम छैन। अर्थको सेन्टरबाट तिमी हिँड्न सुरु गर्यो भने तिमी पोलको टपमा चाँडै पुग्छौ, तिमीलाई इक्वेटर पुग्न धेरै टाइम लाग्छ। द्याट मिन्स यो डिस्टेन्स चाहिँ के छ त, अलिकति सर्ट छ। यो डिस्टेन्स अलिकति सर्ट छ, यो डिस्टेन्स अलिकति लङ छ है त। अब हेर, जी भनेको चाहिँ रेडियसको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। द्याट मिन्स धेरै लामो छ भने जी को भ्यालु घट्दै जान्छ, छोटो छ भने के हुन्छ, जी को भ्यालु चाहिँ बढ्दै जान्छ। भनेपछि यहाँ र यहाँमा कहाँ धेरै हुन्छ होला त, कम भएको ठाउँमा जी को भ्यालु धेरै हुन्छ। सो यहाँ पोलमा कति हुन्छ, 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। इक्वेटरमा कति हुन्छ, 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो अर्थको के भयो त, डिफ्रेन्ट ठाउँमा चाहिँ अर्थको जी को स्मल जी को भ्यालु फरक हुन्छ। अब सेन्टरमा कति हुन्छ होला, सेन्टरमा कति हुन्छ होला, सेन्टरमा रेडियसको भ्यालु कति हुन्छ, सेन्टरमा रेडियसको भ्यालु कति हुन्छ, 0 हुन्छ। हामीले यहीँबाट नाप्ने हो, यो पोइन्टबाट यो पोइन्टसम्मको डिस्टेन्स कति हुन्छ त, 0 हुन्छ। सो सेन्टरमा रेडियसको भ्यालु 0 हुन्छ। सो सेन्टरमा चाहिँ जी को भ्यालु कति हुन्छ, 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो यो तीनटा केसलाई हामी राम्रोसँग अब्जर्भ गरौँ। फेरि एकचोटि अर्थको तीनटा केसलाई हेरौँ है त। पोलमा कति हुने रहेछ, 9.83 मिटर पर सेकेन्ड स्क्वायर, इक्वेटरमा 9.78 मिटर पर सेकेन्ड स्क्वायर, र सेन्टरमा चाहिँ 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थको एक्सेलरेसन ड्यू टु ग्राभिटी है त। ल अब हामीले अहिले के हेर्यौँ भन्दाखेरिमा स्मल जी चाहिँ के कुरामा डिपेन्ड हुने रहेछ भनेर कुरा गऱ्यौँ। डिफ्रेन्ट प्लानेट छ भने चाहिँ मास र रेडियसलाई रेफरेन्स लिने, सेम प्लानेट छ भने चाहिँ रेडियसलाई मात्र के गर्ने त, हामीले रेफरेन्स लिने। अब केमा डिपेन्ड गर्दैन त, हेर है त, जी भनेको जी एम बाई आर स्क्वायर, यहाँनिर कतै पनि के भएको छैन त, मैले स्मल एम युज गरेको छैन। द्याट मिन्स जी भनेको माससँग कहिले पनि डिपेन्ड हुँदैन है त। जी इज इन्डिपेन्डेन्ट टु मास। कसको मास त, मास अफ फलिङ अब्जेक्ट है त। फलिङ अब्जेक्टको मासमा जी कसै पनि कुनै पनि हिसाबले डिपेन्ड गर्दैन। द्याट मिन्स यो कतिखेर हो त भन्दाखेरिमा यदि यो रेजिस्टेन्स छैन अथवा एक्सटर्नल रेजिस्टेन्स छैन भने, एक्सटर्नल रेजिस्टेन्स छैन भने जी को भ्यालु चाहिँ माससँग डिपेन्ड नै गर्दैन। जी के हुँदैन, माससँग डिपेन्ड गर्दैन। यसको मतलब के हो त भन्दाखेरिमा तिमीले दुईवटा चिजहरू जस्तै अब हामी कुरा गर्न गइरहेको छौँ एउटा एक्सपेरिमेन्टको, जसलाई हामी फेदर एन्ड कोइन एक्सपेरिमेन्ट भन्छौँ। फेदर र कोइनमा के हुन्छ, कसको मास धेरै हुन्छ, अफकोर्स कोइनको मास धेरै हुन्छ। तर यदि एयर रेजिस्टेन्स भएन भने फलिङ फेदर र फलिङ कोइन पनि के हुन्छ, सँगसँगै झर्छ अथवा जी को भ्यालु चाहिँ सेम हुन्छ। सो फेदर एन्ड कोइन एक्सपेरिमेन्टको म थोरै कुरा गर्छु। फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा के हुन्छ भन्दाखेरिमा फर्स्टमा एउटा च्याम्बर हुन्छ, यो च्याम्बरमा चाहिँ एयर हुन्छ। सो एयर भइसकेपछि यहाँनिर के हुन्छ, दुईटा चिज सँगसँगै खसालिन्छ। सो दुईटा चिज भनेको के हो त, हाम्रो एउटा फेदर भयो, अर्को चाहिँ कोइन भयो। फेदर र कोइनलाई के हुन्छ, सँगै झार्ने काम हुन्छ। अब सँगै झार्ने बेलामा अब एयर छ भनेपछि के फर्स्टमा झर्छ त, एयर छ भनेपछि चाहिँ कोइन फर्स्टमा झर्छ है त। कोइन फर्स्टमा आइपुग्छ अनि फेदर चाहिँ के हुन्छ, सेकेन्डमा अथवा लास्टमा हुन्छ। यो किन यस्तो भयो भन्दाखेरिमा कोइनमा भन्दा फेदरमा चाहिँ एयर रेजिस्टेन्स धेरै भयो, हावाले धेरै रेजिस्ट गर्यो, धेरै रोक्यो।
त्यही भएर यो बिस्तारै झर्छ, यो चाँडै झर्छ। यो एयर भएको केसमा है त, यो एयर भएको केसमा, एयर हुँदाखेरिमा। अब नो एयर, एयर नहुँदाखेरिमा सिमिलरली इफ देयर इज नो एयर, एयर छैन भने एयर रेजिस्टेन्स पनि हुँदैन। युजुअली भ्याक्युम्सहरूमा के हुन्छ भन्दाखेरिमा एयर हुँदैन। एयर नभइसकेपछि कुनै पनि अब्जेक्टलाई हामीले तल थ्रो गर्दैछौँ, कुनै पनि अब्जेक्ट तल फल गर्दैछ, झर्दैछ भने चाहिँ यो केसमा चाहिँ जी को भ्यालु चाहिँ माससँग डिपेन्ड हुँदैन। त्यसैले गर्दाखेरिमा अब हाम्रो फेदर एन्ड कोइन एक्सपेरिमेन्टमा चाहिँ भ्याक्युम क्रिएट गरिसकेपछि फेदर र कोइनलाई सँगै झार्दाखेरिमा चाहिँ सँगसँगै झर्छ। दिस इज द फेदर एन्ड कोइन एक्सपेरिमेन्ट एन्ड द कन्क्लुजन इज G is independent to the mass of falling object if there is no air or without the external resistance. हावा नभएको ठाउँमा अथवा रेजिस्टेन्स नभएको ठाउँमा तिमीले जुनसुकै अब्जेक्टलाई झार्यो भने पनि त्यो अब्जेक्ट चाहिँ सँगसँगै झर्छ भनेर फेदर एन्ड कोइन एक्सपेरिमेन्टले भन्छ। सो यो सँगसँगै आज हामीले ग्राभिटीको कुरा गऱ्यौँ, ग्राभिटीको इफेक्ट्सको कुरा गऱ्यौँ, अनि ग्राभिटी सँगसँगै हामीले वेटको कुरा गऱ्यौँ, एक्सेलरेसन ड्यू टु ग्राभिटीको कुरा गऱ्यौँ र हामीले फेदर एन्ड कोइन एक्सपेरिमेन्टको कुरा गऱ्यौँ। भोलि हामी अब नेक्स्ट भिडियोमा चाहिँ अब हामी के गर्छौँ भन्दाखेरिमा वेटलेसनेस र फ्री फलको कुरा गर्छौँ, सँगसँगै डिफ्रेन्स बिट्विन्सहरूको पनि हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। सो आजलाई यति मात्र। इफ यु हेभ एनी क्वेसन्स यु क्यान कमेन्ट डाउन। ओके, अर्को भिडियोमा भेटौँला। बाई।